आजको यस भिडियोमा एमएस एक्सेल को बेसिक जानकारी हामी यस भिडियोमा जान्ने छौं। आज तपाईहरुले देखिराख्नु भएको छ एउटा इन्टरफेस खोलेको छ। एमएस एक्सेल को न्यू वर्कशीट ओपन भएको छ। तपाईहरु यो वर्कशीटमा यसरी जानुभयो भने यहाँ यस्तो किसिमको इन्टरफेस देख्न मिल्ने छ। अब यहाँ काहीँनिर पनि तपाईले क्लिक गर्नुभयो भने यसरी चाहिँ यो सेल चाहिँ अहिले एक्टिभ छ। यो ब्र्याकेट हेर्नु जुन देखिराख्नु भएको छ सेल एक्टिभ छ अहिले। यतापट्टिको माथिपट्टिको जो ABCDEF जो देखिराख्नु भएको छ यो भनेको चाहिँ कोलम हो हैन। माथिपट्टिको यता जुन देखिराख्नु भएको छ यतापट्टिको 1 2 3 4 यो जुन देखिराख्नु भएको छ यतापट्टिको साइडको रो भन्छ यसलाई चाहिँ। अब हामी जानेर पनि क्लिक गर्छौं त्यो सेल एक्टिभ रहनेछ। यो सेल जानेर अहिले हाइलाइट भएको देखिराख्नु भएको यता ई मा अहिले चाहिँ माथि हाइलाइट छ, यतापट्टि 4 मा हाइलाइट छ। यहाँनेर क्लिक गर्नुभयो भने यता 4 यता C, माथि क्लिक गर्नुभयो भने यता 2 यता C यहाँ हाइलाइट भएको छ। जानेर हामी चाहिँ क्लिक गर्छौं त्यो सेल त्यतिबेला चाहिँ एक्टिभ हुनेछ, हाइलाइट हुनेछ। माथि यहाँ देखिराख्नु भएको छ यो सेल र यो चाहिँ तपाईको यतापट्टिको यो रो र यो कोलम यो चाहिँ सेलको यो नाम रहनेछ D2 भन्दा यहाँ देखिराख्नु भएको छ। यो D यतापट्टिको 2 मिलेर D2 जानेर पनि क्लिक गर्नुभयो त्यो सेलको चाहिँ अटोमेटिक नाम बन्दछ। यहाँ यस सेलमा केही कुरा पनि तपाईले लेख्नुभयो भने माथि तपाईको चाहिँ फर्मुला बारमा लेखेको कुरा देखाइरहेको छ। प्रायः एक्सेलमा हामी चाहिँ अंकहरु अक्षरहरुको प्रयास यहाँ चाहिँ बढी लेख्ने गर्दछ। जस्तै तपाईले किबोर्डमा गएर चाहिँ यसरी हाल्नु भयो भने यहाँ चाहिँ यसरी अंक लेख्न सक्नुहुन्छ। अब यहाँ तपाईले देखिराख्नु भएको छ यस सेलमा क्लिक गर्दाखेरि जुन लेखेको छ हामीले त्यहाँ क्लिक गर्दाखेरि माथि यहाँ चाहिँ के छ त 12 देखिरहेको छ। सेलको नाम के हो त F5 हो। यो चाहिँ अहिले के छ त एक्टिभ छ। अब तपाईले इन्टर गर्नुभयो भने तल आउने छौ। किबोर्डको यतापट्टिको चाहिँ इन बटनमा यतापट्टि एरोमा क्लिक गर्नु यता जाने छौ। माथि क्लिक गर्नु भने माथि, तल क्लिक गर्नु यसरी तल चाहिँ जान्छौं। हामी चाहिँ ट्याबको चाहिँ पनि बटनको पनि प्रयोग गर्न सक्नुहुन्छ। अब यसलाई कपी गरेर चाहिँ पेस्ट गर्न पनि एकदम सजिलो तरिकाले गर्न सक्छौं। हामी चाहिँ यसमा क्लिक गरेर चाहिँ कटमा क्लिक गर्नु भने के हुन्छ त यहाँ कहीँ पनि तपाईले चाहिँ पेस्ट गर्नुभयो भने यसरी राइट क्लिक गरेर चाहिँ तपाईले पेस्ट क्लिक गर्नु यहाँ चाहिँ पेस्ट भयो। यसलाई कपी गरेर पनि लिन सक्छौं। हामी कपी बटनमा थिचेर यतापट्टि लिएर यसलाई चाहिँ यसरी पेस्ट गरेर पनि कपी गर्न सक्छौं। अब हामी यो सेलमा 1 2 यसरी लेख्न पनि सक्छौं। हामी चाहिँ तपाईले चाहिँ किबोर्डको प्रयोग गर्न सक्नुहुन्छ। यसरी चाहिँ टाइप गरेर चाहिँ लेख्न सक्नुहुन्छ। यसरी अंकहरु चाहिँ लेख्न पनि सक्छौं हामी चाहिँ यसमा। त्यसभन्दा पछि तपाईहरुले जहाँ लेखेको छ यो देखिराख्नु भएको छ, जहाँ लेखेको छ त्यो तपाईले देखाइराखेको छ। यसरी हामीले यसलाई चाहिँ सिलेक्ट गर्नु पर्यो भने यसरी चाहिँ किबोर्डको प्रयोग गरेर माउसको प्रयोग गर्छु। यसरी तल जहाँ पनि ल्याउनु पर्यो जति पनि तपाईले सिलेक्ट गर्नुभयो भने यसरी चाहिँ हामी चाहिँ यसलाई सिलेक्ट गर्न पनि सक्छौं। यतापट्टि जति पनि सिलेक्ट भएको छ ती तपाईको कोलम र रोहरु चाहिँ हाइलाइट भएको छ। सेलहरु जति पनि छ हाइलाइट भएको छ। यसरी पनि तपाईहरु चाहिँ कपी गरेर सिलेक्ट गर्न सक्नुहुन्छ। आजको यस भिडियोमा यति नै। यो चाहिँ हाम्रो एक्सेलको सबैभन्दा चाहिँ फर्स्ट भिडियो रहेको छ। तपाईहरु पनि एमएस एक्सेलको बारेमा केही कुरा सिक्न चाहनुहुन्छ भने कमेन्टमा गएर कमेन्ट गर्नु होला र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। आजको भिडियोमा यति नै। धन्यवाद।